নাইকে লুটেরাকে নাইকে অপরাধীকা নাইকে ঈশ্বর পক্ষের প্রস্তুতি চৌলগাই লগাইতে নেতাহরূলাই তামাকুসীমা ফাল্লিন योजनाकार राजा माटेमा नेकपा एमालेको क्षेत्रीय कमिटीमा आइरहँदाखेरि हामी लगायतका साथीहरूले आक्रमण गर्ने हाम्रो टिमबाट लाख भन्दा बढी रकम लुट्ने अनि हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने व्यक्ति नाम त हुँदैन भन्नु उहाँहरूले किन नाम नभन्ने अपराधीहरूको नाम नभनेर जोगाउनुपर्छ र राजन दहाल भन्ने व्यक्ति फेरि भन्छु म राजन दहाल सुन्नु त्यस्तो नाम थाहा छैन त्यसको अपराधिक नाम राजन दहाल यो राजन दहाल हुने मान्छे जेलको कालो कोठरीमा एक जान्छ दुई जान्छ तिन जान्छ एक जान्छ दुई जान्छ तिन जान्छ किनभने सिन्धुलीको रातो माटे घटनाका टुटेका हातका औँलाहरू बोकेर उन्नाइस वर्ष अहिले पनि यो धरतीमा हिँडिरहेको छ सिन्धुलीमा रातो माटेमा उहाँ बसेर कुनै भिडन्त गर्न आएको थिएन उहाँ बसेर नेकपा एमालेको क्षेत्रीय कमिटीको अधिवेशनमा भाग लिन आएको थियो महेश बस्नेत माओवादीका त्यो सामाजिक फाँसीवादी चैत्रित समस्या गर्दा अहिले पनि नक्कली जाँच बोकेर हिँडिरहेको छ महेश बस्नेत कुनै लडाइँ गर्न आएको थिएन महेश बस्नेत राजनीतिक वैचारिक अभियान चलाउन हिँडिरहेको छ हिँडिरहेको थियो र त्यो माथि आक्रमण गर्ने आतंकवादी तत्वहरू त्यो माथि आक्रमण गर्ने यी कुतत्वहरूलाई नेकपा एमाले तह लगाउनेछ युवा सङ्घ नेपालले तह लगाउनेछ सवाल त्यो हामीले किन अहिले तह लगाएनौँ भने राज्यले तह लगाओस् भन्ने हाम्रो कुरा हो विधि र कानुनले तह लगाओस् भन्ने हाम्रो कुरा हो शान्ति प्रक्रिया अगाडिका घटना भए सत्य निर्माण